आज चाहिँ हामी यो कम्प्रेसन मेम्बर चाहिँ डिजाइन गर्न जाँदैछ है ब्याटन सिस्टम चाहिँ। अब सुरुमा यो के बुझ्नु पर्यो भनेदेखि यो येल्लो कलर जति सबै तपाईँहरूले इनपुट दिने भ्यालुहरू है। यो अरेन्ज कलरको जुन देख्नु भएको छ त्यो चाहिँ कसरी फर्मुलाहरू युज भएको छ भनेर त्यो चाहिँ देखाएको है त। अनि यहाँ अर्को भनेको सेफ छ कि छैन भन्ने कुराहरू चेक गरेको छ। अनि त्यस सँगसँगै यता साइड बाई साइडमा यो प्रोसेस वाइज चाहिँ यो कसरी आएको छ त भनेर यहाँ डायग्राम बनाएर यो भ्यालुहरू कसरी आएको छ त भनेर देखाएको छ है त। सिमिलरली यो कोडको जे देखाएको छ कोडमा अब क्लज नम्बर है हामीले यो डिजाइन गर्ने भनेको आइएस कोड 800 2007 बाट हो। अब कुन क्लजमा के लेखेको छ भनेर यहाँ साइड बाई साइड मैले त्यो कोडमा जे छ त्यही राखिदिएको छु है त। तपाईँहरूले डाइरेक्टली कोडमा हेर्न सक्नुभयो अर यहीँबाट हेर्दा पनि केही फरक परेन है त। अनि अर्को भनेको यहाँनिर यो डायग्राम छ है। डायग्राममा भ्यालुहरू कसरी कहाँदेखि केसम्म भनेर तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ है त। ल अब सुरु गरौँ। अब फर्स्टमा भनेको स्टिल च्यानल भनेर छ है। यो चाहिँ डिफ्रेन्ट हुन्छ। अहिले चाहिँ ब्याटन सिस्टम गर्दाखेरि आइएसएमसी भयो, अब बिमको गरे भए आइएसएमबी भनेर यो थुप्रो धेरै थरीको हुन्छ है त। यो आफ्नो सबै रिक्वायरमेन्ट अनुसार राख्ने हो। सो अहिलेको लागि चाहिँ मैले आइएसएमसी 200 राखेँ है। यहाँ चेन्ज एज पर रिक्वायरमेन्ट भनेर लेखिदिएको छु। अब यो जुन छ एरिया अफ सेक्सनहरू है, डेप्थ विथहरू मुभमेन्टहरू सब आफै क्यालकुलेट हुन्छ है त्यो सिटमा है। यो तपाईँहरूले केही चलाइराख्नु परेन। अब यो भ्यालुहरू चाहिँ कसरी आएको त भनेर तपाईँहरूलाई बुझ्नु मन छ भने यहाँ डायग्राममा डिटेलली पनि हेर्न सक्नुहुन्छ है त। यो भिडियो चाहिँ के कन्सेप्टले बनाएको छ भनेदेखि तपाईँहरूलाई म्यानुअली सबै आउँछ र त्यही अनुसार यो एक्सेल सिटमा चाहिँ प्रोभाइड गर्नुको लागि चाहिँ यो कसरी क्यालकुलेट गरेको हो त भनेर यो थरोली देखाउनु खोजेको है त। ओके, अब यसमा भ्यालु इनपुट गर्यो। अब यो भनेको तपाईँले अल्टिमेट स्ट्रेसको भ्यालु यहाँ दिनु पऱ्यो है त। 410 MPa छ अहिलेको लागि। त्यस्तै गरी यिल्ड स्ट्रेस कति हुन्छ 250। अब अर्को कुरा भनेको टाइप अफ कनेक्सन है। यहाँ चाहिँ हाम्रो दुई थरीको टाइप अफ कनेक्सन हुन्छ, एउटा फेस टु फेस, अर्को भनेको चाहिँ ब्याक टु ब्याक है त। फेस टु फेस र ब्याक टु ब्याक भनेको के रहेछ यसलाई? हो, फेस टु फेस भनेको चाहिँ एकैतिर फर्केको भयो, यो ब्याक टु ब्याक भनेको चाहिँ यता पछाडि फर्केको है त। यसरी यो फिगर चाहिँ ब्याक टु ब्याक भयो। यो तपाईँको रिक्वायरमेन्ट अनुसार चेन्ज गर्नु पऱ्यो। त्यस्तै गरी अब एरिया, रेडियस अफ गाइरेसन, मुभमेन्टहरू आफै क्यालकुलेट हुन्छ है त। कसरी क्यालकुलेट भएको भनेर यहाँ साइड बाई साइड तपाईँहरूको यहाँ फर्मुला पनि राखिदिएको छ है त। अब लेन्थ अफ कोलम है त। यो त बिल्डिङ अनुसार है, आफ्नो रिक्वायरमेन्ट अनुसार फरक फरक हुन्छ। सो यो चाहिँ आफूले म्यानुअली भ्यालु इनपुट दिनु पऱ्यो है। अब के को भ्यालु चाहिँ केमा डिटरमाइन गर्छ त भनेर यो जुन हेर्नुहोस् है त, इन कन्डिसन के हो त्यसमा चाहिँ के फ्याक्टरको भ्यालु चाहिँ डिटरमाइन हुन्छ है त। त्यही अनुसार यहाँ आफै भ्यालु राखेर है, त्यो भ्यालु राखेपछि यहाँ तलपट्टि चेन्ज हुन्छ। यति गरिसकेपछि ल हेर्नु है त, यहाँ अब दुईटा कुरा हेर्नु पर्यो। एउटा भनेको डिपेन्डिङ अन स्लेन्डरनेस रेसियो एन्ड बक्लिङ क्लास सी ओन्ली भनेको छ नि हो। त्यो त्यसमा डिपेन्ड भएर चाहिँ हामीले यो डिजाइन कम्प्रेसिभ स्ट्रेस हेर्नु पर्यो। अर्को भनेको चाहिँ क्यालकुलेटेड कम्प्रेसिभ लोड भनेको छ नि हो। यो चाहिँ हामीले इट्याप्सबाट चाहिँ एक्सट्र्याक्ट गर्ने हो है त है। अब कन्फ्युजन छ भने यहाँ साइड बाई साइड यहाँ के गर्नुपर्छ, यो भ्यालु कसरी ग्रेटर हुनुपर्छ कि यो पिडी कसरी आयो है, आइएक्सएक्स आइवाइवाईहरू निकालेको है, एचवाइवाई यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यति गरेपछि अब यो हाम्रो इनपुट दिने कुराहरू भयो है। इनपुट दिएर यो क्यालकुलेट गर्ने कुराहरू भयो। अब डिजाइन अफ ब्याटर्न्स भनेर छ। अब हामीले यहाँ निकाल्ने भनेको है स्पेसिङ अफ च्यानलको स्पेसिङ, प्याटर्नको स्पेसिङ अनि साइज अफ इन ब्याटर्न भनेर यसरी निकाल्नुपर्छ है त। ओके, ल हेर्नुहोस् है त। अब एडप्टेड जेट भनेर 200 mm छ। अब यो तपाईँको रिक्वायरमेन्ट अनुसार यो सेफ आउँछ कि आउँदैन तल हामीले चेक गर्नुपर्छ नि त। यो अनसेफ आयो भने मात्रै तपाईँहरूले यो भ्यालुहरू चाहिँ चेन्ज पर्ने हुन्छ है त। अब त्यो कसरी हाल्ने त भ्यालुहरू है, स्पेसिङहरू कसरी निकाल्ने त भनेर क्लज नम्बर यहाँ दिएकै छ है। त्यही क्लज अनुसार तपाईँहरूले आइएस कोडमा हेरेर यो निकाल्न सक्नुहुन्छ। अब अर्को यहाँ हेरौँ, एडप्ट स्पेसिङ अफ ब्याटर्न्स भनेर छ नि। यो चाहिँ आफूले एडप्ट गर्ने हो कि मस्ट ह्याभ भ्यालुज लेस देन एबोभ ए एन्ड बी। ए एन्ड बी भनेर हामीले यो क्यालकुलेट गरेको भ्यालु भयो। हो, स्पेसिङ भनेको तपाईँहरूले जहिले पनि थोरै राख्नुपर्छ है त। रिक्वायर्ड भन्दा जति थोरै स्पेसिङ भयो त्यति राम्रो हुन्छ है त। ठिक छ, तर त्यस्तो भन्दामा एकदमै थोरै स्पेसिङ पनि राख्ने होइन, कस्ट इफेक्टिभ बनाउनुपर्छ है। अब
साइज अफ इन्ड ब्याटन निकाल्नुको लागि हामीले अब हेर्नुहोस्, अब जनरल्ली भनेको यो डायमिटर अफ बोल्ट भनेको छ नि, जनरल्ली चाहिँ अब नर्मल बिल्डिङहरू है, 4 तल्लाहरू यस्तोमा चाहिँ यो 16 कोले धानिहाल्छ है। यति 16 कोले धानेन भने मात्रै अरू बढाउँदै राख्दै जाने हो है त। त्यस्तै गरी यो ग्रेड अफ बोल्ट पनि त्यही हो है। हामीले आइडिया स्ट्याटिकामा यो डिजाइन गर्दाखेरि पनि यही अनुसार नै ग्रेडहरू बढाउँदै है, बोल्टको डायमिटरहरू बढाउँदै आइडिया स्ट्याटिकाबाट नि डाइरेक्टली गर्न सकिन्छ, तर यो चाहिँ म्यानुअली प्रोसेस भएर एक्सेल सिट हो है त। त्यस्तै प्रोभाइड एज डिस्टेन्स कति प्रोभाइड गर्ने है। अब भनेपछि त्यति गरेपछि अब तपाईँहरूको यो इफेक्टिभ डेप्थ, ओभरअल डेप्थ है, थिकनेस, लेन्थ सबै आउँछ है त। यहाँ फर्मुला पनि छ साइड बाई साइडमा, यो पनि हेर्नुहोस्। अनि अर्को भनेको इन्टरमिडिएट बिम, इन्टरमिडिएट ब्याटन चाहियो नि त तपाईँहरूलाई है। इन्टरमिडिएट ब्याटनको लागि क्लज नम्बर यति चाहिँ हेर्नुहोस् तपाईँहरूले है। त्यही अनुसार अब यहाँनिर चाहिँ यो के भनेको छ कोडले, त्यही अनुसार नै यहाँ भ्यालु डाइरेक्टली क्यालकुलेट गरेको छ है त। अब त्यस्तै गरी डिजाइन फोर्स निकाल्छौँ है। अब आयो चेकको कुरा है त, के चेक गर्नुपर्छ भन्ने कुराहरू है त। अब सेयर स्ट्रेस चेक गर्नु पर्यो, बेडिङ स्ट्रेस है। तपाईँहरूले केही भ्यालु यहाँ इनपुट गर्नु पर्दैन है त, केही चलाउनु पर्दैन यसमा चाहिँ। यो सेफ अनसेफ छ भने माथि हामीले जति पनि इनपुट भ्यालुहरू दिएको छ त्यसलाई मात्रै चेन्ज गर्ने हो। यहाँ तल तपाईँहरूले केही पनि चेन्ज गर्नु परेन। अब भनेको कनेक्सन डिजाइन गर्नु पर्यो है। कनेक्सन डिजाइनको लागि क्लज नम्बर 10.3.3 अफ आइएस 800 2007 पेज नम्बर 75 भनेर यसरी छ। यही कुरा नै हो है। कोडमा यहाँ भन्दा पनि म तपाईँहरूलाई चाहिँ कोडमै हेर्न रिकमेन्ड गर्छु होइन। यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूलाई बानी पर्छ है त, कोडमा कहाँ के छ भनेर त्यो हेर्ने बानी पर्छ, अनि पछि आफै नहेर्दा पनि हुन्छ। अब हेर्नुहोस् यता यहाँ पिच निकालेको है, फर्मुला यता साइडमा छ, त्यही अनुसार क्यालकुलेट गरेको भयो है। यसरी स्ट्रेन्थहरू, अल्टिमेट स्ट्रेन्थहरू सबै निक्लिन्छ यहाँबाट। अर्को मेन कुरा भनेको यहाँनिर छ है त, यो ट्रायल एन्ड इरर भनेको छ नि है। हेर्नुहोस् है, अब तपाईँहरूलाई मिनिमम अब बोल्ट कसरी दिने त है। यतापट्टि हेर्नुहोस्, बोल्ट कतिवटा दिने, स्पेसिङ कतिमा राख्ने है। यहाँ हेर्नुहोस्, सिङ्गल कभर बोर्ड जोइन्ट भनेर यसरी दिएको पनि छ। यो चाहिँ कसरी राख्ने त, कति राख्ने त भन्ने कुराहरू तपाईँहरूले यहाँ ट्रायल गरेर सेफ आउँछ कि आउँदैन यो भ्यालुलाई चेन्ज गरेर, सपोज ल 4 लेख्थेँ, 4 मा 2 मै सेफ छ भनेपछि 4 मा अभियसली सेफ नै हुने भयो, सेफ नै हुने भयो है त। ओके, अब नम्बर अफ ब्याटन्स भनेको कतिवटा, 4 वटा आयो है त। अब वेल्ड हो, यो मेन भनेको अब हेर्नुहोस् है, बोल्ट राखेर मात्रै भएन है। कुनै बेला हामीले त्यहाँ वेल्डिङ गरेर वेल्ड राखेर पनि हामीले त्यसको स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ है। अब यो वेल्ड चाहिँ कति गर्ने त भनेर यसरी हेर्नुहोस् है त, साइज अफ वेल्ड भनेर 2 mm, एकदम पातलो हुन्छ त्यो वेल्डिङ गर्ने हो। और त्यतिले पुगेन भने तपाईँहरूले बढाउँदै जाँदा पनि भयो, तर नर्मल्ली युज गर्ने भनेको 3-4 mm 2-3 यस्तै नै हो है त। अब एकदमै हाई राइज बिल्डिङहरू छ भने मात्रै हामीले अलि यसलाई धेरै गर्नुपर्ने हो, नभए चाहिँ यतिकोले नर्मल बिल्डिङलाई जान्छ है। लेन्थ अफ वेल्ड पनि यसरी यहाँ छ। अब हेर्नुहोस् है, लेन्थ, विड्थ अनि मोमेन्टहरू निकालेको हो है, सबै कम्बाइन स्ट्रेस, पर्मिजिबल स्ट्रेस हामीले चाहिँ फाइनली चेक गर्नु भयो है त, यो ठिक छ कि छैन भनेर यसरी डिजाइन गर्ने हो। लास्टमा फाइनली प्रोभाइड 2 mm वेल्ड, वेल्डिङको चाहिँ सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो ब्याटन सिस्टम चाहिँ डिजाइन हुन्छ।